पहिलो थेस्लोनिकीको पुस्तक 1 अध्याय। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेस्लोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिँदछौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। भाइ हो, परमेश्वरका प्रियहरू, तिमीहरूलाई उहाँले चुन्नुभएको हामीलाई थाहा छ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ, यहाँसम्म कि माकेडोनिया र अखैयामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ। किनकि तिमीहरूद्वारा परमेश्वरको वचन केवल माकेडोनिया र अखैयामा मात्र प्रचार गरिएको होइन, तर परमेश्वरमाथिका तिमीहरूको विश्वास प्रत्येक स्थानमा फैलिएको छ र हामीलाई अरू केही भन्नु आवश्यक छैन। किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँदछन्। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र, जसलाई उहाँले मृतकबाट उठाउनु भयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। अध्याय 2। थेस्लोनिकेमा पावलको सेवा। भाइ हो, तिमीहरू कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यो र अपमानित भयौँ भन्ने कुरा तिमीहरूलाई थाहा छ, तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको हो, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसहरूलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नु हुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहै छ कि हामीले कहिल्यै खुसामदीका कुरा गरेनौँ, न हामी लालचको बहानामा फस्यौँ। यसको साक्षी परमेश्वर हुनुहुन्छ। ख्रीष्टका प्रेरित भएका नाताले हामीले तिमीहरूमाथि अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने दाइ आमा झै तिमीहरूका बीचमा हामी कोमल भयौँ। यसैलाई स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौँ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौ। किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। तिमीहरू साक्षी छौ र परमेश्वर पनि कि तिमी विश्वासीहरूका अघि कसरी हाम्रो व्यवहार पवित्र, धार्मिक र निष्कोट थियो। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्थी उपदेश दिँदै र साहस पनि दिँदै तिमीहरूलाई आदेश दियौँ। यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ।
यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो सो तिमीहरूले मानिसहरूको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। किनकि भाइ हो, ख्रीष्ट येशूमा यहुदियामा भएका परमेश्वरका मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयो। किनकि आफ्नै देश भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यो त्यसरी तिनीहरूले यहुदियाहरूबाट दुःख भोगेका थिए। यी यहुदीहरूले नै प्रभु येशू ख्रीष्टलाई र अगमवक्ताहरूलाई मारे र हामीलाई पनि बाहिर धपाए र परमेश्वरलाई अप्रसन्न तुल्याउँछन् अनि सबै मानिसहरूको विरोध गर्छन्। अन्य जातिहरूको उद्धार होस् भनेर तिनीहरूसँग बोल्नमा हामीलाई बाधा दिए। यसरी सधैँ उनीहरू आफ्नो पापको नापो भर्छन्, तर अन्त्यमा परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। थेसलोनिकीहरूलाई भेट गर्न पावलको उत्कट इच्छा। किनकि भाइ हो, हृदयबाट होइन तर आँखाको सोझो तिमीहरूसँग अल्प समयको निम्ति बिछोड भएका हुनाले उत्कट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गर्यौँ। किनकि हामी तिमीहरू कहाँ आउन खोजेका थियौँ। म पावल चाहिँ बारम्बार आउन चाहे, तर शैतानले हामीलाई रोक्यो। हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। अध्याय 3। यसकारण जब हामीले सहन सकेनौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्थी उपदेश दिन परमेश्वरमा ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौँ, ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ। किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भने हामीले अघिबाटै भनेको थियौँ। यो साँच्चै हुन पनि आयो, सो तिमीहरूलाई थाहा छ। यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पार्यो कि भनी र हाम्रो परिश्रम व्यर्थ जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिनलाई पठाएँ। तिमोथीले ल्याएको खबर। तर अहिले तिमोथी तिमीहरू कहाँबाट हामी कहाँ आएर तिमीहरूको विश्वास र प्रेमको असल खबर हामीलाई सुनाए। तिमीहरूले हामीलाई भेट्न ज्यादै इच्छा गरी सधैँ प्रेमसँग हाम्रो सम्झना गर्दछौ भन्ने खबर तिनले दिए। हामी पनि तिमीहरूलाई भेट्न त्यत्तिकै चाहना गर्दछौँ। त्यसै कारण भाइ हो, तिमीहरूका विश्वासको कारणले हाम्रा सारा दुःख र क्लेशमा तिमीहरूका विषयमा हामीले सान्त्वना पाएका छौँ। किनकि यदि तिमीहरू प्रभुमा दरिला रह्यौ भने हामी जीवित रहन्छौँ। सबै आनन्द जो तिमीहरूका खातिर परमेश्वरमा हामी अनुभव गर्छौँ त्यसको निम्ति र तिमीहरूका लागि हामी परमेश्वरलाई के धन्यवाद दिन सक्छौँ र? तिमीहरूलाई आम्ने सामने भेटेर तिमीहरूका विश्वासको कमी पूरा गर्ने हेतुले हामी दिनरात जोसका साथ प्रार्थना गर्छौँ। अब हाम्रा परमेश्वर र पिता स्वयंले र हाम्रा प्रभु येशूले तिमीहरू कहाँ आउने हाम्रो बाटो खोलिदेऊन्। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौ त्यसरी नै प्रभुले तिमीहरूलाई एकले अर्कासँग र सबै मानिससँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रीष्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्खोट तुल्याई स्थिर गराउन्।
अध्याय 4। परमेश्वरलाई प्रसन्न तुल्याउनु। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाओ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरू प्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एकअर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। माकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ। तर भाइ हो, झन बढी त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्ती उपदेश दिन्छौँ। हामीले तिमीहरूलाई आज्ञा दिए झै तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। प्रभुको पुनरागमन। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ। अध्याय 5। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झै आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झै अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिनीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू झै हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर मात्नेहरू रातमै मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ
र विश्वास र प्रेमका छातीको पाता र मुकुटका आशाको टोप लगाऊ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाट नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आखिरी शिक्षा। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीहरूलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। आमेन।